अब अहिले यो क्लास 10 को होस् 11 को होस् 12 को होस् एकेडेमिक एग्जामहरु आइराखेको छ हैन र लगातार अब एकेडेमिक एग्जाम छ त अब लगभग 90% विद्यार्थीहरुमा वर्ष दिन तयारी गरेको हुन्छ राम्रो तर चाहिँ एग्जामिनेसन को बेलामा कसरी तयारी गर्ने हो त्यो थाहा हुँदैन त्यसपछि चाहिँ एग्जामिनेसन को बेलामा केही टिप्सहरु हुन्छन् जुन हामीले अपनायो भने अनि मात्रै हाम्रो एग्जाम राम्रो हुन्छ ती कुराहरुबाट विद्यार्थी अनभिज्ञ भएपछि के हुन्छ त धेरैको चाहिँ एग्जामिनेसन बिग्रेको हुन्छ त त्यो कुरा हामी चाहिँ एकदम ढिलो नगरी सुरु गरौ मेन टपिकमा आऊ कि त्यस्ता चाहिँ 8 वटा टिप्स मैले भन्ने छु जुन चाहिँ एग्जामिनेसन को प्रिपरेशन को लागि एकदम चाहिँ अमृत समान हुन्छ पहिलो के हो कि एग्जामिनेसन तयारी गर्दाखेरि जहिले पनि डिस्ट्रैक्शन भयो मोबाइल में चाहे फेसबुक टिकटक भयो यूट्यूब भयो इनीहरुमा इंटरटेनमेंट वाला जुन जुन चीजहरु छ त्यो देखि हामी के हुनु पर्यो त टाढा हुनु पर्यो नत्र इनीहरुले के गर्छ त हाम्रो ध्यान अन्तैतिर लै जान्छ र हाम्रो सीरियसनेस भंग भइहाल्छ यो मोबाइल ले मात्रै डिस्ट्रैक्शन गर्ने होइन कि चाहिँ त्यस्ता केही संगतहरु पनि हुन्छन् जसलाई हामी ग्रुप डिस्टर्ब स्टडी को लागि चाहिँ कोठामा बोलाउँछौं तर तिनीहरूले के गर्छन् हाम्रो ध्यान आफ्नै कहानी सुरु गरेर हाम्रो टाइमलाई किल गरिदिन्छ त यी चीजहरूबाट के हुनु पर्यो त हामी टाढा हुनु पर्यो दोस्रो नम्बरमा के छ त हामीले आफ्नो तयारीको लागि एउटा ठाउँ चुज गर्नु पर्यो कि म यो ठाउँमा पढ्नलाई बस्छु अब कोठा लिएका साथीहरूको लागि त कुनै समस्या छैन उनलाई शान्त ठाउँ हुन्छ तर घरमा पढ्ने साथीहरूले पनि के गर्नु पर्यो त एक ठाउँमा ठाउँ फिक्स गरेर जहाँ चाहिँ मान्छेले कम गफ गरोस् कम डिस्टर्बेन्स होस् र अब सकभर किनभने हामी पढ्ने टाइम चाहिँ लगभग 8 घन्टा 10 घन्टा तयारी गर्नुपर्छ एग्जामको बेलामा त एउटा टेबल एउटा कुर्सी ट्याक्क लाएर चाहिँ राख्ने जसबाट के हुन्छ हामी धेरै बेरसम्म बसेर पढे पनि हाम्रो के हुन्छ त ढाडसाड दुख्ने प्रब्लम हुँदैन सकभर अब यो भयो भने एकदम राम्रो नभए पनि हामीले के गर्नुपर्छ त सकभर एक ठाउँमा फिक्स गरिदिनु पर्यो र आफूले पढ्ने टेबलमा त्यही नजिक हाम्रो जे जति बुकहरू छ अनि अरू बुकहरू सबै त्यही नजिक हुनु पर्यो कलम कापी जे छ ऱ्याक स्याक जे छ त्यही नजिक गर्नु पर्यो यो होइन कि बुक अब चाहिँ फलानु ठाउँमा छ अनि अर्को ठाउँमा छ त्यसरी चाहिँ नहोस् त्यसपछि हामीले के गर्नु पर्यो त तेस्रो टिप्स भनेको हाम्रो एउटा सेड्युल बनाउनु पर्यो प्र्याक्टिकल सेड्युल जुन चाहिँ सबैको लागि सजिलो होस् होइन यो होइन यस्तो म अब 18 घन्टा पढ्छु भनेर सेड्युल बनाइदियो त्यो कहिले हामीले एचिभै गर्न सक्दैनौँ कहिले त्यो हामीले एचिभ गर्न सकेनौँ भने त्यो सेड्युलको काम छैन केही छैन हामीले 8 घन्टा 10 घन्टा 12 घन्टा जति घन्टाको हुन्छ अब मैले धेरै विद्यार्थीहरूलाई यस्तो हेरेको छु कि उसको मनमा चाहिँ के हुन्छ भने जुन विद्यार्थी उठेर 5 बजे बिहान 4 बजे बिहानदेखि पढ्छ त्यसको दिमाग ट्यालेन्ट हुन्छ भनेर भ्रम हुन्छ त्यो होइन अब कुनै चाहिँ अब राति धेरै अबेलासम्म कोही पढ्ने हुन्छ कोही दिउँसो पढ्ने हुन्छ त्यो भएपछि मानौँ अब 7 बजेबाट चाहिँ म बिहान 6 बजे 7 बजे उठेर 7 देखि 8 बजेभित्र म तयारी भइहाल्छु 8 बजे बिहानदेखि चाहिँ 8 बजे रातिसम्म म पढ्नलाई रेडी छु भन्यो भने पनि त्यो पनि ठिक छ तर के हुनु पर्यो त फिक्स हुनु पर्यो र त्यो टाइममा हामी पढ्नलाई प्रिपेयर हुनु पर्यो र सकभर अब हामी 8 घन्टा 10 घन्टा 12 घन्टा पढ्दाखेरि के हुनु पर्यो त बिच बिचमा हामी 10 मिनट 15 मिनट ब्रेक लिने सानो सानो अनि बल्ल चाहिँ हाम्रो तयारी के हुन्छ त राम्रो हुन्छ त्यसपछि हामीले के गर्नु पर्यो त हामीले एउटा प्रत्येक जुन जुन विषयको हामीले एक्जाम दिइराखेको छौँ त्यसको एउटा लास्ट इयरको क्वेसन होस् चाहे क्वेसन मोडेल होस् होइन त्यो क्वेसन मोडेल लिएर त्यसमा अब कतिवटा ग्रुप छ ए बी सी डी ग्रुप हुन्छ अनि त्यो ग्रुपमा कति कति नम्बर छ त्यो नम्बरलाई चाहिँ हामीले के गर्छौँ त टाइम अनुसार डिभाइड गरेर ए ग्रुपमा अब जस्तो मानौँ ए ग्रुपमा मेरो 10 नम्बरको क्वेसन छ अनि 100 नम्बरको चाहिँ एक्जामिनेसन छ ए ग्रुपमा 10 नम्बरको क्वेसन छ 3 घन्टाको एक्जाम छ भने यो हाम्रो 1 नम्बरको क्वेसनलाई कति मिनट आउँछ त 1.8 मिनट आउँछ अनि ए ग्रुपमा 10 वटा चाहिँ 10 नम्बरको क्वेसन छ भने कति हुन्छ त हाम्रो 18 मिनटको चाहिँ ए ग्रुप हुन्छ मानौँ अब यसरी हाम्रो यो तयार गरिदिने कि प्रत्येक ग्रुपमा हामीले कति कति मिनटको चाहिँ एक्जामिनेसन हलमा त्यसरी लेख्ने हो त्यो हामीले एउटा अलग निकालेर राख्नुपर्छ र त्यसै अनुसार हामीले के गर्नुपर्छ त प्र्याक्टिस गर्नुपर्छ त्यसपछि के गर्ने त हाम्रो जुनसुकै अब नाटक
चाहे कुनै ऊ खेल्छौँ भने हामी पहिला त्यसको रिहर्सल जरुरी हुन्छ। त्यसरी नै हामीले के गर्नु पर्यो त, अब जुन एक्जामिनेसन आइराखेको छ त्यो एक्जामिनेसनमा राम्रो गर्नलाई सेम जसरी एक्जामिनेसनमा 3 घन्टाको समयमा मान्छे दायाँ बायाँ केही पनि हेर्दैन अनि आफ्नो मनमा जे लागेको छ त्यो मात्रै हेरेर लेख्छ, बुक सुक हेर्न पाउँदैन, त्यसरी नै के गर्ने त, प्रत्येक दिन अब एउटा एउटा विषयको फुल एक्जामिनेसन 3 घन्टा घडी एउटा राख्ने ठ्याक्कै, अनि घडीमा हेरेर त्यो चाहिँ विषयको अब जस्तो इङ्ग्लिस हो, नेपाली होस्, फिजिक्स होस्, जेको होस्, त्यहाँ चाहिँ स्टार्ट गरेर अनि 3 घन्टाको एक्जामिनेसन हुन्छ कि 4 घन्टाको एक्जामिनेसन हुन्छ, एउटा फुल चाहिँ क्वेसन मोडल होस् चाहे लास्ट इयरको क्वेसन होस् त्यसलाई लिने, अनि अब सुरुमा त अब हामीलाई त्यो क्वेसनको हरेक चिज आउँदैन त त्यो सेल्फ टेस्ट दिनलाई पनि के गर्ने त, त्यसलाई चाहिँ पहिला क्वेसन लिने अनि त्यसमा जुन जुन चाहिँ आउँदैन त्यो बुकबाट हेरेर एक दुई पटक हामीले लेख्यो भने हामीलाई आइडिया भइहाल्छ, अनि त्यही क्वेसन के गर्छौँ त एक दिन चाहिँ हामी लिन्छौँ र त्यसको एबिसिडी जतिवटा ग्रुप छ 3 घन्टा घडीमा ठ्याक्क हेरेर हामीले यो चाहिँ कति समय लाग्छ, यो 3 घन्टामा हामी कति लेख्न सक्छौँ, त्यो आफूले एक्जाम दिने र त्यो चेक गर्ने, मैले दिएको एक्जामिनेसनमा कतिवटा ठिक गरेछु कतिवटा बेठिक गरेछु, त यसबाट के हुन्छ त यो रिहर्सल भइहाल्यो, त यसबाट हाम्रो के हुन्छ त एक्जामिनेसनमा जति जतिवटा हामीले यस्तो सेल्फ टेस्ट लिँदै जान्छौँ त्यति नै हाम्रो के हुन्छ त कन्फिडेन्स बढ्दै जान्छ, अनि त्यो विद्यार्थी एक्जामिनेसन हलमा गएर कति पनि हरेस खाँदैन। त अर्को कुरो के हो कि प्रत्येक विषयको लास्ट इयरको क्वेसनहरू भयो त्यस्तै क्वेसन मोडलहरू भयो यिनीहरू लिएर अनि इम्पोर्टेन्ट क्वेसनहरू जुन लङ क्वेसनहरू हुन्छ कुनै कुनै विषयमा तपाईँले हेर्नुभयो भने त्यो धेरै पटक क्वेसनहरू एउटै क्वेसन रिपिट भएको हुन्छ, चाहे 2-3 क्वेसन हुन्छ त्यही चाहिँ हरेक एक्जाममा सोधेको हुन्छ, त त्यस्ता क्वेसनहरूलाई टिक लगाउने अनि त्यस्ता क्वेसनहरूलाई 3-4 हामीले के गर्छौँ बुक हेरेर त्यसको चाहिँ एन्सर लेख्छौँ, समझमा आए पनि नआए पनि लेख्यो भनेपछि के हुन्छ त त्यसको कन्सेप्ट भइहाल्छ। हाम्रो बानी के छ, जुन चिज समझमा आउँछ त्यो हामी लेख्छौँ प्रिपरेसन गर्छौँ, समझमा आएन त्यसलाई हामी छोडिदिन्छौँ, त्यो होइन कि एकपटक दुईपटक लेखेर हेर्ने त्यो त्यस्तो केही छ भने बुझिन्छ कि। अर्को कुरो हाम्रो चाहिँ 6 नम्बरको कुरो भनेको के गर्नु पर्यो त, म्याथको हो भने के गर्ने त, म्याथमा अब फर्मुलाहरू हुन्छ त त्यो फर्मुलाहरूको एउटा लिस्ट बनाउनु पर्यो, हरेक च्याप्टरको फर्मुलाको लिस्ट बनाउने अनि त्यो फर्मुलाहरूलाई चाहिँ हामी के गर्ने त दिनहुँ रिपिट गरेर लेख्ने, त्यही फर्मुलाहरू के भइहाल्छ त रिभाइज भइहाल्छ। हाम्रो ब्रेनमा भन्छौँ नि हामी कि फलानु धेरै तेज छ फलानु धेरै कमजोर छ, त्यो केही पनि होइन, जुन चिज हामी जति पटक बढी रिभाइज गर्छौँ त्यति नै हाम्रो बढी कन्फिडेन्स बढ्छ, हाम्रो मेमोरीमा त्यो चाहिँ क्याच हुन्छ र त्यो हामीलाई याद हुन्छ। त्यस्तै अब साइन्सको हो भने साइन्समा के हुन्छ त विभिन्न खाले डेफिनिसन हुन्छ विभिन्न टर्मको, त्यस्तै चाहिँ के हुन्छ त विभिन्न खाले ल हुन्छ फर्मुलाहरू हुन्छ, त अब साइन्समा पनि के गर्ने त विभिन्न टपिकको सानो सानो चाहिँ डेफिनिसनहरू एउटा चाहिँ लिस्टै बनाएर लेख्ने एक ठाउँमा अनि त्यसलाई बेला बेलामा के गर्ने त रिभाइज गर्ने ताकि त्यो चाहिँ हामीले नभुलोस्, विभिन्न जतिवटा लहरू छ अब क्लास 10 हो भने यहाँ चाहिँ आर्कमिडिज प्रिन्सिपल छ होइन, त्यस्तो अरू अरू प्रिन्सिपलहरू छ त्यो सबै हामीले के गर्ने त 2-3 हामीले चाहिँ लेखेपछि त्यो लहरू के हुन्छ हामीलाई याद हुन्छ। अनि त्यसपछि चाहिँ अब अन्तिम हाम्रो टिप्स भनेको के हो त, जतिवटा सब्जेक्ट छ प्रत्येक सब्जेक्टमा कम से कम 4-5 सेटहरू अब मोडेल क्वेसन हुनसक्छ, लास्ट इयरको चाहिँ एक्जामिनेसन दिएका पुराना ओल्ड पेपरहरू हुनसक्छ, त्यस्ता क्वेसन पेपरहरूमध्ये 4-5 क्वेसन पेपर हामीले सेलेक्ट गर्ने अनि त्यो क्वेसन पेपरलाई पुरै बुकबाट चाहिँ हेरेर एन्सर हामी 3-4-5 लेखेर त्यो 5 जुन सेट छ त्यो यस्तो पारिदिने कि खर रहोस्, त्यही क्वेसन परेछ त्यहाँबाट जुनसुकै क्वेसन भने त्योमा दायाँ बायाँ हेर्नै नपरोस्, हामीलाई के होस् त त्यो एकदम पुरा कन्फिडेन्स होस्, त यसरी तपाईँले 5 चाहिँ जुनसुकै सेट तयारी गर्नुभयो एउटा विषयको भन्ने त्यो कति हुन्छ त त्यसले हाम्रो कन्फिडेन्स बढाउँछ अनि एक्जामिनेसनमा लेख्ने क्षमता पनि बढाउँछ। त अब यो चाहिँ हाम्रो मैले फेरि सुरुबाट रिभाइज गरिदिन्छु, फर्स्टमा डिस्ट्र्याक्सनबाट अलग हुनु पऱ्यो, दोस्रो नम्बरमा एउटा ठाउँ चुज गर्नु पऱ्यो जहाँ चाहिँ टेबल कुर्सीको व्यवस्था गरेर पढ्नलाई चाहिँ सजिलो होस् त्यहाँ डिस्टर्ब नहोस्, तेस्रो नम्बरमा के हुनु पऱ्यो त हाम्रो सेड्युल हुनु पऱ्यो जुन चाहिँ इजी जुन टाइम टेबललाई फलो गरेर हामीले पढ्न सक्ने टाइम हुनु पऱ्यो,
चौथो नंबर में के यो हाम्रो क्वेशन पेपर एउटा लिएर अनि त्यो प्रत्येक क्वेशनमा कति टाइम छ त्यो अनुसार कति कतिवटा ग्रुपमा कति कति टाइम छ त्यो डिस्ट्रिब्युट गरेर एउटा बनाउने त्यसपछि चाहिँ के छ त प्रत्येक दिन एउटा एउटा विषयको हामी के गर्ने त सेल्फ टेस्ट लिने अर्थात् तीन घन्टाको हुन्छ चार घन्टाको जुन फाइनल एक्जाम हुन्छ त्यसरी नै चाहिँ हामी त्यो विषयको एक्जाम दिने त्यो कसरी तयारी गर्ने त सेल्फ टेस्ट को लागि पहिला एउटा क्वेशन लिएर त्यो बुकबाट त्यसको एन्सर हेरेर एक पटक दुई पटक लेख्ने अनि त्यसको एग्जाम दिने त्यसपछि हामी के गर्ने त जुन क्वेशनहरु इम्पोर्टेन्ट हुन्छ बुकमा यसो तीन चार वर्षको चाहिँ लास्ट इयरको क्वेशनहरु हेरेर अनि जुन इम्पोर्टेन्ट क्वेशनहरु रिपिट भएको छ त्यस्ता क्वेशनहरुलाई के गर्ने त बुकमार्क गरेर त्यस्ता क्वेशनलाई तीन पटक चार पटक लेखेर एकदम त्यसमा कन्फिडेन्स क्लियर हुनुपऱ्यो त्यो क्वेशन आएपछि एकदम दोहोरिने होस् अनि त्यसपछि चाहिँ के गर्ने त फर्मुलाहरू जति छ म्याथको चाहे फिजिक्सको अनि अरू चिजहरूको साइन्सको त्यो फर्मुलाहरू अनि विभिन्न डेफिनिसनहरू के भयो त हामी बेला बेलामा रिभाइज गरिराख्ने दुई पटक तिन पटक रेगुलर रिभाइज गऱ्यो भने के हुन्छ त त्यसलाई रेगुलर लेख्दै गयो भने हामीले लेख्ने प्र्याक्टिस हुन्छ याद गर्नुभन्दा पनि लेख्ने प्र्याक्टिस गर्नुपर्छ त्यसपछि चाहिँ हरेक विषयको कम से कम पनि पाँचवटा छवटा चाहिँ सेटहरूलाई के गर्ने त हामी त्यो चुज गरेर त्यसलाई फुल प्र्याक्टिस गरेर हामीलाई एकदम कन्फिडेन्स साथ याद हुनु पर्यो त्यो ताकि त्यसबाट रिपिट भयो भने हामीलाई के होस् त एकदम राम्रो होस् र विद्यार्थीहरूलाई मेरो शुभकामना छ आउने एक्जाममा तपाईँले एक्जाम राम्रो गर्नुहोस् र यसपछि चाहिँ अर्को भिडियो छ एक्जाममा कसरी राम्रो गर्ने एक्जामिनेसन हलमा त्यो भिडियो पनि अवश्य हेर्नु होला।